नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज म यहाँहरू समक्ष कक्षा 10 को नेपाली विषयको म सडक बोल्दैछु कविताको सस्वर वाचन र भावार्थ बोध सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडिको क्रियाकलापमा हामीले कवयित्री पारिजातको विषयमा छलफल गरेका थियौं र विद्यार्थी भाइ बहिनीहरूले कवयित्री पारिजातको जन्म, उहाँद्वारा लिखित कृतिहरूको परिचय र पारिजातका विशेषताहरू जानकारी गर्नुभएको छ। आज म सडक बोल्दैछु कविताको 4 वटा श्लोकहरूको सस्वर वाचन र प्रत्येक श्लोकको प्रत्येक अनुच्छेदको भावार्थ बोध यस क्रियाकलाप मार्फत विद्यार्थीहरूलाई सहजीकरण गराइनेछ। आउनुहोस् पहिलो अनुच्छेद वाचन गरौं र त्यसको भावार्थ बोध गरौं। फनको मारेर घाँटी अथवा कम्मरमा कसैको पछ्याएर जाने म होइन, सर्प जस्तै सलल बगेर कसैलाई तर्साउन सक्ने म होइन, किनकि पहाड र चट्टानहरू ब्लास्टिङ गरी निर्माण गरिएको र सम्भार नगरिएको म निश्चल निश्चल सडक बोल्दैछु। विद्यार्थी भाइ बहिनीहरू, कवयित्री पारिजातद्वारा लेखिएको म सडक बोल्दैछु कविता प्रकृतिको मानवीकरण गरेर लेखिएको उत्कृष्ट व्यङ्ग्य कविता हो। यसलाई म व्यङ्ग्य कविता भन्न चाहन्छु। मैले किन व्यङ्ग्य कविता भने क्रमशः व्याख्याको क्रममा विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्ट पार्नेछु। नेपालको विद्यमान सडकको अवस्था, नेपालको वर्तमान सडकको अवस्था र मानवीय प्रवृत्ति प्रति यस कवितामा व्यङ्ग्य गरिएको छ। मानवीय सडकको वर्तमान अवस्थाप्रति अवस्थाको जानकारी दिँदै, सडकको वर्तमान अवस्थाको चर्चा गर्दै, सडकको वर्तमान अवस्था बिग्रनुप्रति, सडकको अवस्था खस्कनुप्रति मानवीय जिम्मेवारी र दायित्वबोधको अभाव रहेको कुरा कवितामा प्रश्न पारिएको छ। कवयित्रीले पहिलो अनुच्छेदमा सडकलाई परिचित गराउँदै फनको मारेर घाँटी अथवा कम्मरमा कसैको पछ्याएर जाने म होइन, सर्प जस्तै सलल बगेर कसैलाई तर्साउन सक्ने म होइन म, किनकि पहाड र चट्टानहरू ब्लास्टिङ गरी निर्माण गरिएको र सम्भार नगरिएको म निश्चल निश्चल सडक बोल्दैछु भनेकी छिन्। सडक जसरी सर्प सलल बगेर कसैलाई तर्साउँछ अथवा कसैको कम्मरमा बिरिन्छ, पछ्याएर जान्छ, न कसैको घाँटीमा फन्को मार्छ। यो त्यस्तो सजीव चीज होइन जसले मानिसलाई आतंकित बनाउँछ, सर्प जस्तै तर्साउँछ, पानी पानी बनाउँछ। यो त पहाड र चट्टानहरूलाई ब्लास्टिङ गरेर, कटिङ गरेर, पहाड र चट्टानहरू काटेर निर्माण गरिएको, आफ्नो आवश्यकता पूरा गर्नको निम्ति, मानव जीवनलाई सहज बनाउनको निम्ति, यातायात सुविधा विस्तारका निम्ति, यातायातको सहजीकरणका निम्ति मानिसले निर्माण गरेको
भौतिक संरचना मात्रै हो। सडक यो मानव निर्मित भौतिक संरचना हो। यसको निर्माण मानिसले आफ्नो जीवनलाई सुखद बनाउनको निम्ति, सहज बनाउनको निम्ति गरेको हो। तर सडक निर्माण गरियो, सडक निर्माणको लामो समयसम्म पनि त्यसलाई मर्मत सम्मार नगरिएको, कुरा कवितामा बताउँदै कवयित्रीले सडकलाई निश्चल निश्चल, कुनै पनि त्यो सडक त्यस्तो संरचना हो जसमा कुनै पनि किसिमको छल कपट हुँदैन। होला निर्माणको क्रममा ठेकेदारले छल कपट गर्ला, निर्माणको क्रममा इन्जिनियरहरू ठेकेदारहरूबाट आर्थिक प्रलोभनमा पर्लान् र गलत निर्माण प्रक्रियामा साक्षी बन्लान्। तर सडक आफैमा निश्चल छ, पवित्र छ, त्यसमा कुनै पनि किसिमको छल कपट छैन। त्यस्तो भौतिक संरचना सडक भएको कुरा कवयित्रीले यो पहिलो अनुच्छेदमा व्यक्त गरेकी छिन्। अब दोस्रो अनुच्छेदतर्फ लागौं विद्यार्थी भाइ बहिनीहरू। मान्छेहरू म माथि गुड कुद हिँड, चिप्लेटी खेल, कवास खेल, गिर खेल। सवारी साधनहरू र तिमीहरू पनि रातो दिन ताती बाँधेर गुडा, छेकथुन म गर्ने होइन। यात्रुवाहक बस र मालवाहक ट्रक जुधाउने म होइन। मैले भनेर ट्याङ्करले बसलाई पास नदिएको होइन। जोगीमारा, नागढुङ्गा र कुर्लिन घाट, ओडारे भिर, लाङ्ग्रे भिर र बाँधरे भिरबाट बस खसाल्ने म होइन। बेकाल मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन। मलाई गाली नगर, मलाई गाली नगर। कवयित्रीले सडकलाई मानवीय भावमा उतार्दै, मानवीकरण गर्दै, मान्छेलाई सम्बोधन गर्दै सडकलाई आफू अनुकूल प्रयोग गर्न आह्वान गरेकी छन्। हरेक मान्छेले सडकलाई आफू अनुकूल प्रयोग गर्न सक्छ। सवारी साधन गुडाउन सक्छ, आफै कुद्न सक्छ, परेड कवाज खेल्न सक्छ, हिँड्न सक्छ, चिप्लेटी खेल्न सक्छ, भकुण्डो गिर खेल्न सक्छ। रातो दिन ताती बाँधेर सडकमा सवारी साधनहरू गुडाउँदा, मान्छे पैदल यात्रा गर्दा सडकले त्यसको कुनै प्रतिरोध गर्दैन, सडकले त्यसको कुनै विरोध गर्दैन, त्यसलाई छेकथुन गर्दैन। त्यसैले सडक निश्चल छ, पवित्र छ, निष्कपट छ। सडकमा हुने हरेक सवारी दुर्घटनाहरूलाई लक्षित गर्दै कवयित्रीले यात्रुवाहक बस र मालवाहक ट्रक जुधाउने म होइन भनेर अभिव्यक्ति गरेकी छिन्। सडककै कारणले सवारी दुर्घटना हुने गर्दैनन्, एक आपसमा सवारीहरू ठक्कर खाँदैनन्। हामी सडकको अवस्थालाई दोष दिएर हरेक सवारी दुर्घटनाबाट पन्सिन खोज्छौं। सवारी साधनले एकले अर्कोलाई पास नदिँदा, ओभरटेकिङको सिग्नल नदिँदा सडकलाई गाली गर्ने गरिन्छ। यसमा सडकको कुनै पनि किसिमको दोष नरहेको विचार कवयित्रीको रहेको छ। जोगीमारा, नागढुङ्गा र कुर्लिन घाट, ओडारे भिर, लाङ्ग्रे भिर र बाँदरे भिरबाट बस खसाल्ने म होइन। कवयित्रीले हाम्रा सडकहरू नदी किनारमा निर्मित छन्, अप्ठ्यारा भिरहरू काटेर बनाइएका छन् र विभिन्न कारणले सवारी दुर्घटनाहरू हुने गर्दछन्, गाडी सडकबाट खस्ने गर्दछ। त्यो चाहे जोगीमाराको भिर होस्, नागढुङ्गा होस्, कुर्लिन घाट होस्, ओडारे भिर होस्, लाङ्ग्रे, बाँदरे अनि के जाति भिरहरू। हाम्रा सडकहरूमा अलग अलग किसिमका भिरहरू रहेका छन्। ती भिरहरूको नामाकरण गरिएको छ र यसरी हुने सवारी दुर्घटना, यी भिरहरूबाट, सडकहरूमा हुने सवारी दुर्घटना अनि गाडी भिरबाट खसेर नदीमा पर्ने अवस्थामा सडक जिम्मेवार नरहेको कुरा कवितामा बताइएको छ।
बेकाल मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन, मलाई गाली नगर। नेपालमा वर्षेनी सडक दुर्घटनाबाट हजारौं मानिसको ज्यान जाने गर्दछ। हामीले दिन प्रतिदिन मोटरसाइकल दुर्घटनाका घटनाहरू सुनेका छौं, गाडीहरू सडकबाट खसेका घटनाहरू सुनेका छौं, भिरबाट गाडीहरू खसेका घटनाहरू सुनेका छौं, नदीमा डुबेका घटनाहरू सुनेका छौं। त्यसबाट धेरै मान्छेहरूले अकालमै ज्यान गुमाउनु परेको कारुणिक दृश्यहरू देखेका छौं, सुनेका छौं, भोगेका छौं, आफन्तहरू गुमाएका छौं। वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, यी हरेक सडक दुर्घटना र त्यसबाट हुने धनजनको क्षति, मानवीय क्षति, अपूरणीय क्षतिको जिम्मेवार सडक होइन। यस्ता दुर्घटनाहरूमा मान्छेले सडकमाथि आक्रोश पोख्ने गरेको पाइन्छ। सडकलाई विभिन्न किसिमका चाहिँ विशेषणहरू थोपरेर सडकलाई लाञ्छना लगाउने, दोष दिने गरिएको पाइन्छ। तर यस्ता सडक दुर्घटनाहरूमा सडकको कुनै पनि दोष नरहने कुरा, नरहने विचार कवयित्रीले यस कवितांश मार्फत व्यक्त गरेकी छिन्। कवयित्रीका विचारमा सडकले आफूलाई जसरी मान्छेले प्रयोग गरे पनि निर्बाध रूपमा सहने गर्दछ। त्यो मान्छेको मनोवृत्ति अनुसार, मान्छेको चाहना अनुसार, मान्छेको आवश्यकता अनुसार मानिसले सडक प्रयोग गर्दछ। चाहे सवारीहरू एक आपसमा ठोकिएको कुरा होस्, त्यसमा मानिसहरूले वाद विवाद गर्ने गरेको र आफू अनुकूल व्याख्या गर्ने गरेको पाइन्छ। सवारी साधनले एकअर्कोलाई पास नदिएको अवस्थामा एउटाले अर्कोलाई दोषी करार गर्न खोजिएको पाइन्छ, औँला उठाउने गरेको पाइन्छ। सडक दुर्घटनामा सडकलाई जिम्मेवार बनाएर सवारी साधनको अवस्था, चालकको अवस्था, यात्रुहरूको संख्या आदिको पछाडि लुकेका कारणहरूलाई ढाकछोप गर्ने प्रयत्न गरिएको पाइन्छ। तर यसमा सडकको कुनै पनि जिम्मेवारी नरहने विचार यो दोस्रो अनुच्छेदमा कवयित्रीले व्यक्त गरेकी छिन्। विद्यार्थी भाइ बहिनीहरू, तेस्रो अनुच्छेद यसरी कवयित्री प्रस्तुत गर्दछिन्। सडक हुँ बाढीमा डुब्न सक्छु, सडक हुँ पहिरोले पुरिन सक्छु, माटो ढुङ्गा पन्छाए, पानीको भेल तह लगाए, फेरि देखिन सक्छु, जोडिएर फेरि चालु हुन सक्छु। सडक हुँ हराउँदिन, सडक हुँ कहिल्यै बाँचिन्न, मसँग यति नै अपेक्षा राख, मसँग यति नै अपेक्षा राख। विद्यार्थी भाइ बहिनीहरू, यस अनुच्छेदमा कवयित्री पारिजातले सडकसँग हामीले कति अपेक्षा राख्ने, सडकसँग हाम्रो कति आसक्ति हुनुपर्ने कुराको चर्चा गर्नुभएको छ। समयानुसार सडक बाढी पहिरोले पुरिन सक्छ, डुब्न सक्छ। वर्षामा सडक जलमग्न हुन सक्छ, वर्षामा माथिबाट खस्ने पहिरोले सडक पुरिन सक्छ। तर बाढीको भेललाई तह लगाए, पानीको भेललाई, बाढीलाई तह लगाए अनि पुरिएको सडकको ढुङ्गा माटो पन्छायो भने सडक फेरि पनि देखिन सक्छ, फेरि पनि सडक सञ्जालमा जोडिएर चालु हुन सक्छ। त्यसलाई हामीले पुनः प्रयोग गर्न सक्छौं। यो कहिल्यै हराएर नासिएर जाने कुरा होइन। सडक कहिले हराउँदैन, कहिले नासिन्न, कहिले भाँचिन्न, कहिले टुक्रिएर जाँदैन। मसँग यति नै अपेक्षा राख। मर्मत सम्मार नगरी बाढी पहिरो तह नलागै हामी सडकलाई प्रयोग गर्छौं भन्नु हाम्रो मूर्खता हो। यदि हामीले सडकको मर्मत सम्मारमा जोड दियौं भने, सडकलाई समय समयमा मर्मत सम्मार गर्ने हो भने, समयानुकूल आउने प्राकृतिक समस्याहरूबाट सडकलाई जोगाउने हो भने सडक सञ्जालबाट हामी विमुख हुनु पर्दैन।
त्यसैले सडकसँग हामीले ठूलो अपेक्षा राख्नु भन्दा पनि सडकमाथि आइपर्ने समस्याहरू, सडकको अवस्थामाथि आइपर्ने समस्याहरू त्यो कहिले प्राकृतिक कारणले आइपर्छन्, कहिले मानवीय कारणले आइपर्दछन्। त्यस्ता समस्याहरू समाधान गर्यौं भने सडक निरन्तर सुचारू गर्न सकिन्छ। सडकको प्रयोग निरन्तर सञ्चालन गर्न सकिने भाव वा विचार कवयित्रीले यो तेस्रो अनुच्छेदमा व्यक्त गरेकी छिन्। चौथो अनुच्छेद यसरी अगाडि बढ्छ। मलाई झुर सडक खत्तम र रद्दी सडक भन्नेहरू आफूलाई कुखुराको गुलाफी फूल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू जसलाई सोध्नु पर्ने हो उहीसँग सोधा सडक किन यस्तो भयो। मलाई मात्र सरापेर भएन, म लान्छित थकित र शब्दहीन सडक बोल्दैछु, म लान्छित थकित र शब्दहीन सडक बोल्दैछु। विद्यार्थी भाइ बहिनीहरू, अगाडि श्लोकहरूमा पनि भनियो, जब जब सडक दुर्घटना हुने गर्दछ, सवारी दुर्घटना हुने गर्दछ, त्यसबाट चाहिँ धनजनको क्षति हुने गर्दछ, मानवीय क्षति हुने गर्दछ, तब हाम्रा आँखा रसाउँछन्, मन कुणिन्छ, अनि मन बुझाउनका लागि सडकलाई लान्छित गराउँछौं, अभियोग दर्ज गराउँछौं, विभिन्न किसिमका विशेषणहरू प्रदान गर्दछौं, घोप्टे भिर भन्छौं, बाँदरे भिर भन्छौं, लाङ्ग्रे भिर भन्छौं, अनि के भन्छौं र आत्मशान्ति लिने गर्दछौं। यसरी सडकलाई झुर सडक भनेर, रद्दी सडक भनेर, खत्तम सडक भनेर हामी आफ्नो सुरक्षित यात्राको कल्पना गर्दछौं। आफ्नो जीवनलाई कुखुराको गुलाफी फूल, महत्त्वपूर्ण फूल सम्झन्छौं। जसरी कुखुराको फूलभित्र, गुलाफी फूलभित्र एउटा जीव, सजीव जीवको चाहिँ अस्तित्व रहेको हुन्छ, त्यसै गरी त्यो जोखिमपूर्ण सडकमा, खाल्डा खुल्डी परेको सडकमा, बिग्रिएको भत्किएको मर्मत सम्मार नभएको सडकमा आफ्नो सुरक्षित यात्राको खोजी गर्ने हाम्रो मानवीय मनोवृत्तिलाई, आफ्नो जीवनलाई आफूलाई कुखुराको गुलाफी फूल सम्झेर कवयित्रीले संज्ञा दिँदै सुरक्षित घुमफिर गर्नेहरू, कुखुराको फूल प्याट्ट फुट्ने बित्तिकै त्यसको उपयोगिता र औचित्य महत्त्व सिद्धिन्छ। चाहे भाले लागेको फूलमा त त्यहाँ एउटा जीव हुन्छ, त्यो जीव नै नष्ट हुन्छ। भाले नलगाइएको फूल भए पनि त्यो जब कुखुराको फूल प्याट्ट फुट्छ त्यसपछि त्यसको सम्पूर्ण उपयोगिता नष्ट भएर जान्छ। उल्टो हामीलाई घिन लाग्छ, फोहोर लाग्छ। हो, सडकलाई गाली गर्दै सुरक्षित घुमफिरको चाहना राख्ने, सडकका खाल्डा खुल्डीप्रति नजरअन्दाज नगर्ने, सडकको अवस्थाप्रति बेखबर रहने, तर त्यही सडक यात्रा सुरक्षित चाहने मानवीय कमजोरीप्रति कवयित्रीले असन्तुष्टि व्यक्त गरेकी छिन्, व्यङ्ग्य गरेका छिन्। आफूलाई कुखुराको गुलाफी फूल सम्झेर सुरक्षित यात्रा गर्न चाहनेहरू, तर तिमीहरू सडकको अवस्थाप्रति चाहिँ बेखबर छौ। सडकमा परेका खाल्डा खुल्डीहरू पुर्ने काम प्रयत्न गर्दैनौ, पूर्णको निम्ति खबरदारी गर्दैनौ, जिम्मेवार निकायलाई झकझकाउँदैनौ, खबरदारी गर्दैनौ, तर फेरि सुरक्षित यात्रा तिमीहरूको चाहना छ। यो नमिल्ने कुरा। व्यवहार र आवश्यकता, व्यवहार र भावनामा, विचारमा परस्पर विरोधाभासपूर्ण रहेको मानवीय प्रवृत्तिको यहाँनिर विरोध गरिएको छ। सडकलाई खत्तम भनेर, सडकलाई रद्दी भनेर, सडकलाई झुर भनेर हाम्रो यात्रा सुरक्षित हुन सक्दैन। त्यसैले जसलाई सोध्नु पर्ने हो उहीसँग सोधा सडक किन यस्तो भयो। जिम्मेवार निकायलाई घचघच्याउ, जिम्मेवार निकायको कानसम्म आवाज पुर्याऊ, ठेकेदारहरूलाई समाऊ, खबरदारी गर, सडक मर्मत सम्मार गराऊ, आवाज उठाऊ, आफै पनि सक्रिय बन, किनभने तिम्रो जीवन, तिम्रो सडकको यात्रा त्यही
सँग जोडिएको छ। तिम्रो जीवन, तिम्रो सुरक्षित जीवन त्यही सडकसँग जोडिएको छ। त्यसैले सडकलाई गाली गरेर सुरक्षित यात्रा हुन सक्दैन। मानिसको सुरक्षित यात्रा त सडकको मर्मत सम्मार गरिएको सडक, सावधानीपूर्वक चलाइएको सवारी साधनबाट मात्रै सम्भव छ। त्यसैले जिम्मेवारी लिने तर जिम्मेवारी पूरा नगर्ने मानवीय प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गर्दै व्यङ्ग्य गर्दै विद्यार्थी भाइ बहिनीहरू यो व्यङ्ग्य कविता हो भनेर मैले सुरुमा भनेको थिएँ। यहीँनेरि चाहिँ कवयित्रीको व्यङ्ग्य रहेको छ। आफ्नो जीवनलाई महत्त्वपूर्ण ठान्ने यहाँ बिम्बको रूपमा प्रतीकको रूपमा कुखुराको गुलाफी फूल प्रयोग गरेकी छन् कवयित्रीले। आफ्नो जीवनलाई सुन्दर ठान्ने अनि सुरक्षा खोज्ने, तर जहाँ हामी सुरक्षित हुनुपर्ने त्यही सडकलाई बेवास्ता गर्ने, त्यसको मर्मत सम्मारप्रति उदासीन रहने, समयमै मर्मत सम्मार नगर्ने, आवश्यकताले सडक निर्माण गर्ने तर लामो समयसम्म त्यो सडकको अवस्थाप्रति बेखबर रहने मानवीय प्रवृत्तिप्रति यहाँनिर व्यङ्ग्य गरिएको छ, असहमति प्रकट गरिएको छ, असन्तुष्टि प्रकट गरिएको छ। कवयित्रीका विचारमा मलाई मात्र सरापेर भएन, म लान्छित थकित र शब्दहीन सडक बोल्दैछु। सडकले मानवीय प्रवृत्तिका कारणले अनगिन्ती लान्छनाहरू सहनु परेको छ। दुनियाँले आफू अनुकूल प्रयोग गर्दा सडक थाकेको छ, त्यो निर्जीव छ, शब्दहीन छ, आजित भएको छ। त्यो लान्छित थकित र शब्दहीन सडकलाई धिक्कारेर हामी सभ्य मानव बन्न सक्दैनौँ। हाम्रो यात्रा सुरक्षित हुन सक्दैन। सुरक्षित यात्राको चाहना राख्नेले, सवारी दुर्घटना नहोस् भन्ने चाहना राख्ने हामी मानिसहरूले सडक निर्माणको जिम्मेवारी पाएको सडक विभागलाई, सडक निर्माणको कार्यको ठेक्का लिएको ठेकेदारहरूलाई खबरदारी गर्नुपर्दछ। त्यसबाट मात्रै हाम्रो सडकको अवस्थामा सुधार आउँछ। सडकको अवस्थामा सुधार आउने बित्तिकै हामीहरू सुरक्षित यात्रा गर्न सक्छौँ। अत विद्यार्थी भाइ बहिनीहरू, यस कवितामा कवयित्रीले आजको वर्तमानलाई पनि यथार्थ रूपमा प्रस्तुत गरेकी छन्। आज हामी ज्ञान विज्ञानका कुरा गर्छौँ, 21औं शताब्दीको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, मौलिक हक अधिकारका ठुल्ठुला कुरा गर्दछौँ। कानुनका ठेलीहरू निर्मित छन्, स्वर्णाक्षरले मौलिक हकहरू उल्लेख गरिएको छ, तर इन द प्र्याक्टिस, इन द व्यवहारमा यी सबै कुरा भन्ने कुरा मात्रै भएका छन्। आज नेपालको सडक संरचना हेर्ने हो भने हाम्रा धेरै सडकहरू अप्ठ्यारा छन्। यातायातको विकासका लागि पहाडमा घुमाउरा बाटाहरू काटिएका छन्, उकाला छन्, घुम्तीहरू छन्, अनगिन्ती घुम्तीहरू छन्। बाटो बनाइएको छ तर ढलको व्यवस्थापन गरिएको छैन। वर्षाको भेलले बाटोको दुर्दशा बनाएको छ। अनि मर्मत सम्मारका निम्ति समय समयमा नेपाल सरकारले कार्यक्रम राखेको छ, बजेट विनियोजन गरेको छ। ठेक्केदारहरू विभिन्न सडक निर्माण परियोजनाहरूको लाइसेन्स लिएका छन्, अनुमति लिएका छन्, सम्झौता गरेका छन्, ठेक्का कागजातहरू झोलामा हालेर त्यसबाट प्राप्त भएको अग्रिम भुक्तानी, पेशकी, अन्यत्र लगानी गरेर जनतालाई धुलो र धुवाँयुक्त सडक उपयोग गर्न बाध्य पारिरहेका छन्। दिन प्रतिदिन मान्छेको गैर जिम्मेवारपन बढ्दो छ। अनि कर्मचारीहरू जो नियमनकारी निकायमा रहेका छन्, ती नियमनकारी निकायहरू ठेकेदारहरूका व्यवहारहरूबाट प्रभावित भएका छन्। उनीहरूले ठेकेदारहरूप्रति गरिने अलिकति आग्रहपूर्ण व्यवहारले, अलिकति उदार व्यवहारले उपभोक्ताहरू मारमा परेका छन्। अतः हामी सबै जागृत भएर, हामी सबैले सचेत भएर सडकको अवस्थाप्रति खबरदारी गर्नुपर्दछ। आफ्नो घर अगाडिको, आफ्नो आँगन अगाडिको सडकको निर्माण
मर्मत सम्मारमा चनाखो रहनु, सक्रियता देखाउनु हामी सबैको दायित्व। यदि त्यसो हुन सक्यो भने, सडक सुरक्षित बनाउन सकियो भने, सडकको अवस्था राम्रो बनाउन सकियो भने हाम्रो यात्रा सुरक्षित हुन सक्छ, हाम्रो जीवन सुरक्षित हुन सक्छ। त्यसैले मानव जीवनको सुरक्षा र मानव जीवनको भविष्य सडकसँग जोडिएको सन्दर्भ प्रस्तुत गर्दै कवयित्रीले सडकलाई धिक्कार्ने, सडकलाई सराप्ने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गर्दै त्यसबाट समस्या समाधान नहुने, समस्या समाधानका लागि जिम्मेवार निकायलाई ध्यानाकर्षण गराउनु पर्ने, जिम्मेवार निकायलाई सक्रिय बनाउन झकझक्याउनु पर्ने, घचघच्याउनु पर्ने, खबरदारी गर्नुपर्ने विचार यस कवितामा व्यक्त गरेकी छन्। र प्रकृतिको मानवीकरण गरेर लेखिएको यस उत्कृष्ट कवितामा मानवीय मनोवृत्ति, मानवीय गैर जिम्मेवारीपनप्रति कवयित्रीले असन्तुष्टि व्यक्त गरेकी छिन्, व्यङ्ग्य गरेकी छिन्। आफू सुरक्षित जीवनको, सुरक्षित यात्राको चाहना राख्ने, आफ्नो जीवनलाई महत्त्व दिने, तर त्यो सुरक्षित जीवनको आधार सडकप्रति अकर्मण्य रहने मानवीय मनोवृत्तिप्रति पनि कवयित्रीको असन्तुष्टि रहेको छ। त्यसैले कवयित्रीका विचारमा सडकलाई विभिन्न नामाकरण गरेर, सरापेर, धिक्कारेर हामी सुरक्षित जीवन बिताउन सक्दैनौँ, हाम्रो यात्रा सुरक्षित हुँदैन, हाम्रो यात्रा गन्तव्यस्थलसम्म पुग्न सक्दैन र हाम्रो जीवनको सुरक्षाको निम्ति हामीले निर्धारण गरेको गन्तव्य पूरा गर्नको निम्ति सडकको अवस्थामा हामी सबै सचेत हुनुपर्ने र सडकहरू समयमै मर्मत सम्मार गरिनुपर्ने विचार यस कवितामा व्यक्त गरिएको छ। धन्यवाद, नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, यस सहजीकरण क्रियाकलाप मार्फत मैले विद्यार्थी भाइ बहिनीहरूलाई यो गद्य शैलीको कविता वाचनको अभ्यास र अनि यस कविताको भाव वा विचारको सहजीकरण गरे। विद्यार्थी भाइ बहिनीहरूका केही जिज्ञासाहरू छन् भने, कुनै खुल्दुलीहरू छन् भने इनबक्समा, मेसेज बक्समा उल्लेख गर्नुहोला र यो भिडियो नेपाली विषयका विद्वान गुरुहरू समक्ष पनि पुग्ने भएको हुनाले उहाँहरूका कुनै सुझावहरू भए पनि ती सुझावहरूको अपेक्षा राख्दछु। यो प्रयत्नलाई अझै राम्रो बनाउन, अझै परिष्कृत गर्नको निम्ति र नेपाली विषयका विद्यार्थीहरूको नेपाली विषयको सिकाइ प्रभावकारी बनाउनको निम्ति गरिएको यो प्रयत्नलाई नेपाली विषय शिक्षकहरूले, नेपाली भाषाका विद्वान गुरुहरूले पनि आवश्यक सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो सिकाइ सहजीकरण सामग्री विद्यार्थी भाइ बहिनीहरूले नेपाली ई-लर्न च्यानल युट्युबमा गएर नेपाली ई-लर्न, नेपालीमा टाइप गर्नुहोला, ई क्यापिटल अनि लर्न च्यानल सर्च गर्नुभयो भने त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी म कार्यरत रहेको मेरो विद्यालय आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेले पनि आफ्नो फेसबुक मार्फत सार्वजनिक गर्नेछ। मैले मेरै फेसबुक मार्फत पनि सार्वजनिक गर्नेछु र प्राप्त गर्न हुनेछ। यो च्यानललाई लाइक गरेर, सब्स्क्राइब गरेर, आवश्यक सुझावहरू दिएर यसलाई अझै प्रभावकारी बनाउन र नेपाली भाषा शिक्षणमा आइपरेका कठिनाइहरू, नेपाली भाषाको सिकाइमा विद्यार्थी भाइ बहिनीहरूले भोग्नु परेका कठिनाइहरूको समस्या समाधान गर्नका लागि सबैको महत्त्वपूर्ण योगदान र भूमिका रहनेछ भन्ने विश्वास सहित यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ, मस्त र व्यस्त रहनुहोस्, शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, हस्त, नमस्कार।